चिसो बढेसँगै धनुषाका विद्यालयको अध्ययन अध्यापन प्रभावित हुन थालेको छ। विद्यालयहरूमा विद्यार्थीको उपस्थिति न्यून हुन थालेको छ। न्यानो कपडाको अभावमा धेरै विद्यार्थीहरू विद्यालय जान नसक्ने अवस्थामा रहेका छन्। न्यानो कपडा हुने विद्यार्थीहरू मात्रै विद्यालय पुग्ने गरेका छन्। आज धेरै जाडो छ, त्यही कारणले हाम्रो साथीहरू आएको छ भने म आएको छु, किनकि मलाई स्वेटर छ, त्यही कारणले म आएको छु। विद्यार्थी कम भएकाले विद्यालयमा पढाइ पनि प्रभावित भएको छ। विद्यार्थी संख्या कम भएकाले शिक्षक शिक्षिकाले पनि पढाइमा खासै चासो नदेखाउने गरेको विद्यार्थीको भनाइ छ। पहिले गर्मी होइ छ, अभी जाडो है, त साथी सँगै अभी है, हम अहिलेया स्वेटर लगाते अहिलेया। जाडोका बेला प्रत्येक वर्ष धनुषा जिल्लामा यस्तै हुने गरेको शिक्षकहरूको भनाइ छ। जाडोका कारण प्रत्येक वर्ष दुई साता बढी समय विद्यालय बन्द हुने गरेका छन्। जाडोको कारणले पहिलेको तुलनामा विद्यार्थीको संख्या करिब करिब 50% दरले घटेको अवस्था छ। जाडोका कारण बालबालिकाको अवस्थाबारे प्रदेश सांसद राम आशिष यादवले धनुषा निर्वाचन क्षेत्र नम्बर 2 सामुदायिक विद्यालयको निरीक्षण समेत गरेका छन्। उनले सामुदायिक विद्यालयको अवस्था सुधारका लागि आवश्यक सहयोग गर्ने बताएका छन्। विद्यालयमा जुन दिवा खाजाको व्यवस्था जुन छ बालबालिकाहरूको लागि, त्यसमा पनि संख्या न्यून छ, तर फेरि मौसम राम्रो भयो भने विद्यार्थी भरिभरा हुन्छ क्लासमा। धनुषा जिल्लामा 426 सामुदायिक विद्यालय रहेको छ। जाडोका कारण अधिकांश विद्यालयमा प्रभावित भएको देखिएको छ। अत्याधिक चिसोले बालबालिकाहरूमा झाडा पखाला, निमोनिया, टाउको दुख्ने, श्वास प्रश्वास सम्बन्धी समस्या, रुगाखोकी, एलर्जी, छाला सुक्खा भएर फुट्ने वा दाग देखिने, खाना नपस्ने, हात खुट्टा तथा जोर्नी सुन्नी लगायतका समस्या समेत देखिएको छ। जुन दिन जाडो हुन्छ, 3-4 दिन, 5 दिन, 7 दिन चाहिँ त्यो बेला चाहिँ धनुषा जिल्लाका अधिकांश ग्रामीण क्षेत्रमा चाहिँ विद्यार्थीहरू घट्ने गर्छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।